एटीएम कार्ड दुख का दिन गए किना दोमन बेचो चंद्रमुखी खाई न खाई बचत गरेछु अब यो एटीएम कार्ड तिमलाई हस्तान्तरण गर्दिनी हो पैसा चाहियो कि निकाल्नु खर्च गर्नु के रे अलिकति लेभल राख्ने गर डिस्टेन्स मेन्टेन गर अप्ठ्यारो नमान न के कार्ड देखाउँदैमा पैसा वाल हुने भए लिसन है लिसन कार्ड देखाउँदैमा पैसा वाल हुने भए बसमा चढ्ने जति सबैले किन देखाउँथे सहुलियत कार्ड चन्द्रमुखीले र मैले बिहे गरेको दिन मनाउनु त डाम्नुले रुँदै टाइजे टिपचार विद्यार्थीले देखाउने कार्ड होइन यो यो त नगदले भरिएको थैली हो याद गर ब्याङ्क खाता पनि मेरो त बचतको होइन चल्ती हो बडो राम्रो दोरी चलिरहेछ एकछिन यो प्रतिस्पर्धालाई ज्यामा दुधले मेरी बहिनीको पिछा छोड्ने भइनस् होइन अब म बहिनीको गोठालो बस्न पनि सक्दिन त्यही भएर आज एउटा निर्णय गर्न पर्यो तैले मेरी बहिनीलाई माया गर्छस् होइन आफ्नो प्राण भन्दा पनि धेरै माया गर्छु माया गरेर मात्र हुँदैन मेरी बहिनीलाई पाल्न सक्छस् किन नसक्नु हत्केलामा राखेर पाल्न सक्छु फेरि पनि सोध्दैछु पाल्न सक्छस् होइन सक्छु भन्दैछु अन्तिम पटक तँलाई फेरि सोध्दैछु मेरी बहिनीलाई पाल्न सक्छस् सक्छु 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 ल त्यसो भए अब यो बुढेसकालको बिहेमा लगन सगन चाहिएन अहिले लिएर जा यो चन्द्रमुखीलाई अहिले लिएर भन्दैछु खुरुका सुन्दिनस् यो कुरो कसैले नभन्नु नि फेरि चन्द्रु हाम्रो बिहेको भत्र लगाउन लाग्यो कि के हो कति धेरै भात पकाएको यो त हजुर र मेरो लागि मात्रै पकाएको कति खाएको यो भात मारा छन् रे धतुरे तैले ल्याएर राम्रो गरिस् आफ्ना त चामलको गेडै छैन काँडा खुवाउनु यत्रो धतुरे बाबा अलिकति थाप मलाई त पुग्यो म चाहिँ अलिकति थाप्न पर पटक तँलाई फेरि सोध्दैछु
मेरी बहिनीलाई पाल्न सक्छस्? सक्छु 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 सक्छु। अहिले जति पनि थाहा पाउँछ र भोलिदेखि चाहिँ अलि बढी चामल थपेर पकाउनु पर्ला, यतिले अलि नपुग्ला जस्तो लाग्यो। पाल्न सक्दिन म। दाजु, जेठु, दाजु, जेठु, होइन नि के भयो फेरि? के भयो फेरि? जेठु, तपाईँ कि बहिनीलाई कि चामल फ्याक्ट्रीवाला कि मिलवालाले मात्रै पाल्न सक्छ? म त सक्दिन, सक्दै सक्दिन। अलिअलि हो रास। के भन्छ यो? चार चार चोटि सोधे होइन मैले पाल्न सक्छस् कि सक्दैनस् भनेर? अहिले त्यसो भनेर पाइन्छ? म त सक्दिन, सक्दै सक्दिन जेठु। चाल हो भने कुबेरको ढुकुटी तरी दिन्छ, म त कुनै हो र। भागिहालो नि, के हेरेर बसिरहेछ है पूर्वजन्म किसाउ पिताजी।